आदरणीय दर्शकवृन्द, तपाईहरुमाझ फेरि पनि म एउटा बिल्कुलै फरक खालको, एउटा फरक परिवेशको, फरक धारको एउटा विषयवस्तु लिएर आएको छु। मलाई आशा छ यो आजको कन्टेन्टले तपाईभित्र भएको निराशतालाई चिर्नेछ, तपाईभित्र भएका हरेक समस्याहरूलाई अन्त्य गर्नेछ, तपाईभित्र भएका हरेक नराम्रा विचारहरूलाई बढार्नेछ। आखिर मान्छे दुखी किन हुन्छ त? मान्छे के कुराले निराश हुन्छ? मान्छे के कुराले चिन्ताको दलदलमा भासिन्छ? के साँच्चीकै त्यो चिन्ताबाट मान्छे माथि उठ्न सक्दैन? पक्कै पनि सक्छ। हो, यही विषयवस्तुमा आज तपाईहरुमा लिएर आएको छु। यही विषयवस्तुले आज तपाईको चिन्तालाई दूर गर्नेछ, तपाईको समस्यालाई हटाउनेछ, तपाईभित्र भएका नराम्रा विचारहरूलाई बढारिदिनेछ र तपाईलाई साँच्चैकै स्फूर्ति दिनेछ, साँच्चैकै मनभित्र खुसी दिनेछ, साँच्चैकै त्यो खुसीको अनुभव तपाईले गर्नुहुनेछ। हाम्रो भिडियोलाई तपाईले हेर्दै जानुहोस् र यो भिडियोलाई तपाईलाई मन पर्यो भने पक्कै पनि लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र विभिन्न खालका आफ्नो मनमा आएका विचारहरू छन्, विभिन्न खालका कुराहरू छन् भने हामीलाई कमेन्ट गर्नुहोस् र आगामी दिनमा तपाईँ कस्तो भिडियो बनाउन भएको देख्न चाहनुहुन्छ त्यो कुरा पनि हामीलाई लेख्नुहोस्। र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईले हाम्रो आफ्नो ठाउँसहित हामीलाई यो सम्प्रेषण गरिदिनुहोस्। आदरणीय दर्शकवृन्द, समस्या समस्या होइन, समस्या समाधान पनि होइन। समस्या त एउटा कारण हो। त्यो कारणलाई चिन्न सक्नुपर्छ, त्यो कारणलाई बुझ्न सक्नुपर्छ। हामीले समस्या भनिरहँदा त्यही समस्याको वरिपरि नै के छ त? समाधानको बाटो छ। त्यही समस्या भित्रै के छ त? समाधान छ। जस्तो कस्तुरीको नाभिमाथि वीणा छ, त्यही वीणा को चाल थाहा नपाएर ऊ भट्किरहेको चरणमा हो। हामी भित्रै समस्या छ र हामी भित्रै समाधान छ। त्यो समाधानलाई हामीले चिन्न सक्नुपर्छ, त्यो समस्यालाई हामीले बुझ्न सक्नुपर्छ। जस्तो समस्या यानी कि PROBLEM, प्रब्लम, समस्या। यो समस्यालाई तपाईले चिन्नुहोस्, यसरी चिन्नुहोस्। समस्या आफैमा पीडादायी हुन्छ, यानी कि P फर पेन, PEPAIN, पेन। समस्या आफैमा पीडादायी हुन्छ, समस्या आफैमा दर्दनाक हुन्छ, यानी कि P फर पेन, PN, पेन। यानी कि समस्या दर्दले भरिएको छ, यानी कि समस्यामा दर्द हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ, हामीले जानेका छौँ। त्यो समस्याले हामीलाई पीडा दिइरहेको छ, त्यो कुरा पनि हामी जानेका छौँ। अब त्यसलाई हामीले के गर्नुपर्छ भनेपछि आर, रिकग्नाइज, PR, रिकग्नाइज, त्यसलाई चिन्नुहोस् भन्छ। त्यो दर्दलाई तपाईले चिन्नुहोस्, यानी कि त्यो पीडालाई तपाईले चिन्नुहोस्, यानी कि त्यो पीडा, यो दर्द कहाँबाट आयो, कसरी आयो, किन आयो होला, त्यो कुरालाई तपाईले इन टाइमले चिन्न सक्नुभयो भने त्यसले तपाईलाई एउटा नयाँ गोरेटो देखाउँछ, नयाँ बाटो देखाउँछ। समस्यामा दर्द हुन्छ, त्यो दर्दलाई तपाईले चिन्न सक्नु पर्यो, यानी कि रिकग्नाइज गर्नु पर्यो। र यदि तपाईले रिकग्नाइज गर्नुभयो भने त्यसले तपाईलाई के गर्छ भन्दाखेरि एउटा बाटो देखाउँछ, रिसोर्स, एउटा आधार तयार गर्छ। त्यो एउटा स्रोत बन्छ, तपाईलाई अगाडि बढाउने स्रोत बन्छ, तपाईलाई देखाउने बाटो बन्छ। र समस्या के कारणले हुन्छ भन्दाखेरि यदि तपाईको माइन्डमा थुप्रै विचारहरूको हाबी भयो भने मात्र समस्या हुन्छ। धेरै खाली विचारहरू तपाईको माइन्डमा आउन थाल्यो भने तपाईलाई के हुन्छ त? समस्या हुन्छ। भित्रको कुराले मान्छे टेन्सन हुन्छ, बाहिरको कुरालाई मान्छेले कसरी फिल गर्छ त्यो कुरा भित्र उठमा चाहिँ अन्तर्मनमा धेरै खालका डिजायरको बाढी नै आयो भने उसलाई टेन्सन हुन्छ। त्यो टेन्सनले के होला? त्यो टेन्सनले समस्या जन्माउँछ। त्यो समस्या
वास्तवमा कसरी भयो त? धेरै डिजायर भएर समस्या भएको। त्यो धेरै डिजायरलाई तपाईले आउट गरेर, त्यो नेगेटिभ डिजायर तपाईले आउट गरेर तपाईले एउटै डिजायरमा तपाईले ल्याउन सक्नु पर्यो। यानी कि ओन डिजायर, एउटै डिजायरमा तपाईको मनमा एउटै कुराहरू आयो भने धेरै खालका के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसो, त्यो तमाम डिजायरलाई अन्त्य गरेर तपाईले एउटै डिजायरमा सेन्ट्रलाइज गर्नुभयो भने तपाईँ के हुन्छ भन्दाखेरि तपाईलाई त्यो टेन्सन कम हुँदै जान्छ। यानी कि तपाईको समस्या अब हल हुँदै जान्छ। यानी कि तपाईको दिमागमा बत्ती बल्छ। अब तपाईले बाटो देख्नुहुन्छ कि त्यसको समाधान कसरी गर्ने, त्यो बाटो देख्नुहुन्छ। यानी कि ओन डिजायर। PRO। अब बी मिन्स ब्रेथिङ पावर। मान्छे समस्यामा के हुन्छ भन्दाखेरि अत्तालिन्छ, छटपटाउँछ। त्यो छटपटाउँदा मान्छे उसको श्वास प्रश्वास एकदमै फास्ट चल्छ, स्यास्या गर्छ। अब के गर्ने, अब कसो गर्ने। मान्छे अत्तालिन्छ, छटपटाउँछ, आत्तिन्छ। यानी कि उसको श्वास प्रश्वास क्रिया एकदमै फास्ट हुन्छ। श्वास प्रश्वास क्रिया फास्ट भयो भने मान्छे हार्ट अट्याक हुन सक्छ, मान्छे ढल्न सक्छ, बेहोस हुन सक्छ। त्यसले गर्दा त्यो ब्रेथिङ पावरलाई उसले कन्ट्रोल गर्न सिक्नु पर्यो। यानी कि आत्तिनु भएन, बिस्तारै लङ ब्रेथिङ, हैन, एकदमै ब्रेथिङलाई लङ गर्ने, लामो श्वास लिने, बिस्तारै लामो श्वास लिने, बिस्तारै। मतलब त्यो कन्टिन्युटीलाई, त्यो एकदमै फास्टमा गइरहेको त्यो श्वास प्रश्वास क्रिया छ, त्यसलाई बिस्तारै ढिलोमा ल्याउने, लङ ब्रेथिङ गर्ने। यानी कि तपाईँ त्यो हडबडाडबाट अब तपाईँ बिस्तारै शान्त परिवेशमा आउँदै हुनुहुन्छ। त्यो शान्त परिवेशमा तपाईँ आउन सिक्नु पर्यो, जसले तपाईका हरेक समस्याहरू दूर गर्छ। यल means learning power, learning and long breathing, learning and long breathing। अर्थात् तपाईले तपाई समस्यामा परिरहँदा त्यो समस्याबाट तपाईले के कुरा सिक्दै हुनुहुन्छ। मान्छेले राम्रोबाट पनि हरेक कुराहरू सिक्छ, नराम्रोबाट पनि हरेक कुराहरू सिक्छ। त्यसबाट तपाईले के कुरा सिक्नुहुन्छ, के कुरा तपाईले सिकिरहनु भएको छ, समस्याले पनि तपाईले के कुरा सिकाइरहेको छ, त्यो कुरा तपाईले के सिक्नु भएको छ, त्यो कुरा र सिक्ने प्रक्रिया सँगसँगै तपाईले श्वास प्रश्वास क्रियालाई पनि तपाईले के गर्नु पर्छ भन्दाखेरि एकदमै लामो लामो सास लिएर एकदमै ध्यान, एकदमै त्यसलाई चाहिँ आफ्नो एउटा मेडिटेसन पार्टमा अथवा भनौँ त्यसलाई चाहिँ अब तपाईँ लङ ब्रेथिङको पार्टबाट तपाईँले चाहिँ श्वासलाई लामो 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 श्वास लिने र त्यो पेनबाट, त्यो प्रब्लमबाट, त्यो समस्याबाट तपाईँले के कुरा सिक्दै हुनुहुन्छ, त्यो लर्निङ प्रक्रिया के, त्यो लर्निङ पार्टलाई तपाईँले ध्यान दिनुभयो भने त्यसले तपाईँलाई आगामी दिनमा आइपर्ने समस्याहरूबाट पनि त्यसले तपाईँलाई हल गरिदिन्छ। त्यस कुरामा तपाईँले ध्यान गरिदिनु भएको छैन। त्यसले गर्दा यो कुरामा तपाईँले ध्यान दिन सक्नु पर्यो। अनि अर्को भन्छ ए मिन्स इन्थुजियाजम पावर। अर्थात् समस्याभित्र एक किसिमको त्यसलाई बुझ्न सक्यो भने शक्ति छ। त्यो शक्ति सधैँभरि आउँदैन, कहिलेकाहीँ मात्र आउँछ। त्यसले तपाईलाई एउटा छुट्टै किसिमको शक्ति दिन्छ, छुट्टै किसिमको तपाईमा त्यो भाव उत्पन्न हुन्छ, छुट्टै किसिमको एउटा तपाईमा जोश आउँछ, किसिमको कहिल्यै नसोचेको, त्यो किसिमको कहिल्यै नआएको त्यो बल आइदिन्छ। कहिल्यै गर्न नसकेको काम त्यस बेलामा उसले गरिसक्छ। त्यसलाई यदि समस्यालाई चिन्न सक्यो भनेपछि मान्छेमा एकाएक किसिमको जन्मैदेखि न्वारानदेखिको त्यो एउटा बल आउँछ। त्यो बलले ऊ चाहिँ बाँच्न सक्छ। त्यो बल लगायो भने, त्यो सबै कुराहरूको शक्ति उसले लगायो भने ऊ अगाडि पार हुन सक्छ। जस्तो मानव फर इक्जाम्पल तपाईलाई कसैले लखेड्दै ल्याएको छ, तपाईलाई दायाँ बायाँ चारैतिरबाट मान्छे लखेड्दै ल्याएको छ, हतियारले तपाईलाई चाहिँ अब मार्न खोजिरहेको छ, काट्न खोजिरहेको छ। अब तपाईँ अगाडि भागिरहनु भएको छ, दौडिरहनु भएको छ। तपाईँको अगाडि ठुलो एउटा चाहिँ काँडाको बार छ, जुन बारलाई तपाईँले चाहिँ
अघि पछि तपाईले चाहिँ त्यसलाई चाहिँ नाङ्न के तपाईले त्यसलाई चाहिँ भ्याङ लगाए पनि पार गर्न नसक्ने अवस्था थियो। तर त्यस्तो अवस्था आयो जुन अवस्थामा दायाँबाट मान्छे लखेट्दै आइरहेको छ, बायाँबाट मान्छे लखेट्दै आएको छ। तपाईँ बायाँतिर फर्के पनि तपाईँलाई काटिने डर थियो, दायाँतिर फर्किने काटिने डर थियो। अब त्यो अवस्थामा तपाईँले एउटै बाटो देख्नु के भने यदि त्यो बारलाई पार गरियो भने म बाँच्न सक्छु भन्ने तपाईँमा त्यो सोच आयो भने तपाईँमा त्यो एक किसिमको बल अटोमेटिक आउँछ र त्यो बलले तपाईँले जिन्दगीमा नाग्न नसकेको, पार गर्न नसकेको बारलाई तपाईँले स्वाटै पार गर्न सक्नुहुन्छ। त्यो किसिमको अद्भुत शक्ति तपाईँभित्र आउँछ। त्यो शक्ति नै के हो? इन्थुजियाजम पावर हो। त्यो भाव सधैँभरि आउँदैन, त्यो ताकत सधैँभरि आउँदैन। जस बेलामा मान्छेमा अत्यधिक मान्छे दुःख हुन्छ, त्यो दुःखमा उसले आफूलाई दुःखको बारेमा उसले आफूलाई चिन्न सक्यो भने त्यो शक्ति उसमा अटोमेटिक आउँछ। त्यो शक्तिलाई उसले पकड्न सक्नुपर्छ। त्यस कारणले त्यो इन्थुजियाजम पावरलाई तपाईँले चिन्न सक्नु पर्यो। अनि लास्टमा भन्छ एम फर मेन्टालिटी। हरेक समस्याको जड भनेकै हाम्रो मानसिकता हो। हामी आफूले आफूलाई कसरी सोचिरहेका छौँ, आफूले आफूलाई म बिग्री भत्के अथवा म खतम भए, बर्बाद भए, म कंगाल भए, हरेक कुरामा दिनानुदिन हामीले आफूले आफूलाई के कुरा पढाइरहेका छौँ, के कुराको मेन्टालिटीको विकास हामीले गरिरहेका छौँ, के कुरा हाम्रो माइन्डमा लादिएको छ, के कुरा हाम्रो मानसिकतामा त्यो चाहिँ थुपरिएको छ, त्यो कुराले पनि समस्यालाई जन्माउँछ। हामी हरेक दिन आफूले आफूलाई गलत तरिकाले हामीले सोचिरहेका छौँ भने हाम्रो मेन्टालिटी पनि त्यस्तै बन्दै गइरहेको हुन्छ। हामी हरेक दिन आफूले आफूलाई म पनि केही हुँ, म पनि केही गर्न सक्छु, वास्तवमा म भनेको शब्दको मैले गरे के हुँदैन, मैले अहिले गरे नगरे कहिले गर्ने, म अहिले नै त्यो काम गर्न सक्छु भन्नेको एउटा मेन्टालिटी विकास गर्नु भने तपाईँले ती समस्याहरू पार हुँदैन। त्यसले गर्दा तपाईँले आफूले आफूलाई के सोच्नुहुन्छ, जे सोच्नुहुन्छ तपाईँ त्यही पाउनुहुन्छ। तपाईँको सोच नै तपाईँको अद्भुत शक्ति हो। तपाईँको सोच नै तपाईँको संसार हो। तपाईँको सोच नै तपाईँको खोज हो। तपाईँको सोच नै तपाईँको वास्तविकता हो, तपाईँको मानसिकता हो। त्यही मानसिकताले तपाईँको के हो त? तपाईँ समस्याबाट पार हुने या समस्यामा बल्झिने त्यही भित्रको पेरिफेरी। त्यसले गर्दा समस्याभित्रै अद्भुत शक्ति छ। समस्यालाई चिन्न जाने भने, यदि समस्यालाई चिन्न जानेन भने समस्याभित्रै के छ त? एउटा एक किसिमको नर्क छ, एक किसिमको जन्जाल छ, एक किसिमको साङ्लेबार छ, जसभित्र हामी फस्यो भने जिन्दगीभर त्यही नर्कमा भोग्नुपर्छ। त्यसले गर्दा स्वर्ग पनि यही छ, नर्क पनि यही छ। स्वर्ग भनेको मरेर जाने होइन, नर्क भनेको मरेर। जिन्दगीमा स्वर्ग भनेको यही छ र नर्क भनेको यही छ। मान्छेले राम्रो काम गर्यो, सफलताको उचाइमा पुग्दै गयो, सबैतिर सबै मान्छेको प्यारो भयो भने वास्तविक स्वर्ग यही छ। तर सबैतिर आफ्नो क्यारेक्टरलाई उसले दाग लगाउँदै गयो भने नर्क यही छ। एउटा सम्मान पनि यही छ, दण्ड पनि यही छ, मान पनि यही छ, अपमान पनि यही छ, प्रशंसा पनि यही छ, घृणा पनि यही छ। तर यदि समस्यालाई उसले चिन्न जाने भने सब थोक उसकै जीवनमा छ। र त्यो कुरामा तपाईँ हामी सजग हुने कहिले, सतर्क हुने कहिले, यो कुरामा हामी वास्तविकतामा हामी अगाडि बढौँ। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो, आफ्नो मनमा लागेका कुराहरू कमेन्टमा गरिदिनु होला र मन परेको खण्डमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला र नजिकै रहेको बेल आइकनमा घन्टी बजाइदिनु होला। हवस् त, आजको यो एपिसोडबाट म पनि बिदा हुन अनुमति चाहन्छु। हवस् त, नमस्ते।